हामी अहिले बसेको चाहिँ यो होटल हो होइन बाइक स्नोफल चाहिँ यस्तो यतिले हुँदैन जस्तो छ यति तातो पानीले बाइक स्टार्ट हुँदैन स्टार्ट हुनुपर्ने हो त्यति चिसो त छैन हानी हाल्न स्टार्ट चौक उतैपट्टि हुन्छ चोक लिएर एकैचोटमा हान्न बोतल तल राखेर तातो पानीले काम गर्यो है तातो पानीले काम गर्यो सिन चाहिँ बत्ती बवाल आउँछ अरे यो ठाउँमा दामी ठाउँ लाग्यो हाइट हिमालहरू कडा देखिन्छ भवाल देखिन्छ होइन माथि टाढा डाँडा तल चाहिँ के छ बस्ती छ अनि फेरि माथि टाढा डाँडा छ यो बाटो बस आउँछ हो अघिको ट्रक त लाग्यो त यहीमा हो यहीमा त जुम्ला बजार पछि बाटो बिग्रेको छ बिस्तारै बाटो चाहिँ यस्तो छ है पानी पानी छ होइन अप्ठ्यारो अति अप्ठ्यारो छ माथिबाट पहिरो खस्या हो तल पुरै हिलो हिलो छ लास्ट स्लिपरी हुन्छ स्नोको पानीहरू पुरै बाटोमा आएर जमेछ क्या यसरी त्यही भएर लास्ट हिलो हुन्छ ब्रेक बना एकचोटि बाटो यस्तो छ ओर्लिनै पर्छ
बाटो यस्तो छ है त्यो अति चिप्लिन्छ क्या लास्ट चिप्लिन्छ ग्रिप सिप केही हुँदैन डह्रो चिप्लिन्छ यार बाटोको हालत यस्तो छ अनि बाइक चिप्लिँदैन ए बाटो लास्ट खतम छ है अति खतम छ ल ब्ल्याक आइस छ होइन ब्ल्याक आइस प्लस डार्क राइडर ब्लकै 220 लिएर आएको छ होइन ब्ल्याक आइस छ प्रोसेस हेरौँ न आइट चचलको फुल ब्ल्याक आइस छ फुल मान्छेको त ग्रिप बनिरहेको छैन यस्तो बाटो पनि चिप्लिरहेको छ भने बसेँ केटा सही हो ल केटो पास भयो बाटो चाहिँ यस्तो छ तल भएन तलबाट टक यस्तो आयो बाटोको हालत त्यहाँ झन् ब्ल्याक आइस कति धेरै छ त्यसपछि आयो यस्तो बाटो आउनु परेछ हो हालत खराब हुन्छ गाइज एक्सपिरियन्स मात्रै हो है अफ रोड एक्सपिरियन्स गर्ने भए चाहिँ आउँदा हुन्छ है प्रकाश निकाल दो मोटर कार कसरी जान्छ यार काठमाडौँ ट्राफिकले के भन्दा बिचमा बिना मोटर कार के कसरी जाम लाग्यो तिमीले अब चाहिने बाटो हेर्दा कस्तो छ भने त स्लिप होला बाङ्रा यत्तिकै बाङ्रा छ नि यत्तिकै चिप्लिरहेको छ के थाहै छैन कता जाने भनेर बाग्रालाई बाङ्रा दाहिने भागिरहेको छ यार छुन्छ है हुन्छ यस्तो छ होइन छुन्छ यता अलि ठुलै स्नोफल भएको रहेछ क्या हेर्न है ठुल्ठुलै स्नोफल भएको रहेछ क्या आउँदैन यता आउँदैन त्यो के फुट्यो के झऱ्यो हालत खराब हुन्छ यार बाइकमा बस्नुपर्ने चाहिँ थोरै हिँड्नुपर्ने धेरै भइरहेछ यार मलाई त तात बाटो यस्तो छ हेर न केटा हो क्यामेराले त्यस्तो देखाउँदैन होइन रियलमा आउनुपर्छ हेर्नलाई होइन यस्तो स्नोफल भएर क्या अति स्लिपरी हुन्छ स्नोफलमा झन् कुरै नगएर बाटोमा भएपछि त आम्मामा हल्का भएर अलिक धेरै स्नोफल भएको भए त चिप्लिँदै गयो हुन्छ यो बाटो त अलिक धेरै स्नोफल भएको भए काम छैन क्या चिप्लिँदै हिँड्यो हुन्छ यो बाटोमा आयो नि हुन्छ चिप्लिँदै बाइक टायरमा ग्रिपै छैन
के पिछोको पार्ट छ नि पुरै टक्ला भइसक्यो हो के धेरै चिटिला पछाडिको जुन पछाडिको छ नि भाइ बिचमा छँदै छैन के टक्लै छ के मोटो जिटी भएको छ अब फेरि टायर कहाँ भागिरहेको छ थाहै छैन फेरि गएर लास्ट टेपमा कति धेरै स्लो भइसक्यो माछा ल हेरे हेरे यहाँ फन्डै घुम्दैछ है बाइक स्लो राइट बाटोभरि स्लो बोल्दैन बोल्दैन कोही पनि हिँड्दैन रहेछ यो बाटो त कोही मात्रै हुँदैन ढाडै दिन्छ है कतिलाई के हुन्छ थाहै हुँदैन यो बाटोमा यता जतिको लाभ गएको रहेछ 260 पर लिटर होइन यो पनि ग्यास उडिसक्यो क्या माइलेज चाहिँ नदिएको छैन है भाउको लाभ चाहिँ महँगो माइलेज पनि नदिने हाम्रो लाभ दिएको छ है भाइमा बस्नुमा चाहिँ मोटर चाहिँ केही देखिन्छ के देखिन्छ माथिको पानी बग्लेर आएर अब त्यो ढुङ्गा कुन बाटो हो यो बाटो ढुङ्गा छ भाइको त खतम भइसक्यो लास्ट थका लाग्ने यार ठाडो जान ठाडै चढ्नु लागिन्छ बाटो छ
चाहिँ दामी दामी देखिने रहेछ बाटो फेरि त्यस्तै छ ल फेरि ढुङ्गा ढुङ्गा आयो हिमालले हिउँले पुगेन हिउँ परेको बेलामा आएकै छैन हामी होइन त्यो त हेभी स्नोफल त बाँकी छ अब यसरी डाँडा काँडा फिल भएन अब डाँडा काँडा अहिले हो मलाई त सबै डाँडा काँडा त आइरहेको छु के रोना माथितिर डाँडा काँडा त भने कति टाइम लाग्छ दाजु यहाँबाट बजार हजुर आधी घन्टामा ए कुन बजार रे जुम्ला बजार आधी घन्टा पुगिन्छ भनेको छ हेरौँ के हुन्छ आधी घन्टा पुगिन्छ कि पैदल सुनेर पुगिन्छ अब थाहा हुन्छ डाँडा काँडा काँडा जुम्ला आएपछि राडा आएपछि डाँडा काँडा कति हो हेरिन्छ गाई कस्तो दामी देखेको दामी भ्यू आउँछ है बबाल भ्यू छ ल सब हिमालय माउन्टेनहरू रुख जङ्गल वन जङ्गल सबै हो यहीँ होला यो चाहिँ दामी बाटो चाहिँ अति दामी छ ढुङ्गी ढुङ्गा छ ढुङ्गा माटो हिलो माटो स्नो सबै छ हावा चाहिँ बबाल छ लास्ट गजबको रहेछ ओ दोस्त हजुर त्यो भएको के बाटो एउटै राम्रो छैन है इन्जिन ब्रेक लिएर जान पछाडिको ब्रेक फेल भएको हो 220 मा यही प्रब्लम हो क्या धेरै हिँडेपछि यस्तै भयो ब्रेक तातेर ब्रेकै फेल भइदिन्छ क्या म्याक्सिमम हुन्छ यस्तो कतिचोटि फेस भइसक्यो यसरी हिँड्नुपर्छ ब्रेक छैन बिस्तारै बिस्तारै झन् मेरो दामी ठाउँ छ यो चाहिँ यति भयो लाग्यो मलाई अर्को खोला पुग्नु फुटेर
पुगेर फस्यो होला मरेर के होला पछाडि जाँदै भयो के फस्छ के फस्छ गरिसकेको हुन्छ जान्छ भने लालीगुराँसको पोर्ट चाहिँ बवाल देखेछ खोलाको छेउमा अति दामी देखेछ है भ्यू पनि बवाल आउँछ होइन टक्क सही भ्यू भइरहेछ तल खोला पुगिरहेछ माथि लालीगुराँसको पोर्ट बवाल अमेजिङ भ्यू गाइज